म अपराध गर्ने जो गल्ती गर्छ त्योसँग जीवनमा मिल्ने गरेको छैन। यहाँले हेर्नु भएको छ र पिस्तोलको फोटो पठाएका छन् र एक गोली तलाई र बाँकीको दुई गोली तेरो पत्रकारलाई भन्दै उनले एउटा फोटो पठाएका छन् पिस्तोलको। यहाँले यो हेर्न सक्नुहुन्छ। तलाई एक गोली, तेरो पत्रकारलाई दुई गोली हान्छु, हा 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 ओके जस्ता त्यो हा हा खालका र ओके लेखिएको यहाँले त्यो म्यासेज हेरिसक्नु भएको छ। एक एक प्रुफ राखेको छु कि तँले त मसलाई थर्काएर थर्किन्छ फलान भन्ने कुरै नगर। मलाई गोली हानिएला, मलाई आक्रमण होला भनेर म बसिरहने व्यक्ति होइन। यहाँले बुझिरहनु भएको छ, प्रत्येक दिन मृत्युलाई हातमा लिएर हिँडेको व्यक्ति हुँ। दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन जनगुनासोमा देशैभरिबाट विभिन्न गुनासोहरू आउने गर्छन्, यहाँहरूले निरन्तर हेरिरहनु भएको छ। सोही गुनासो अनुसार हामीले निरन्तर समाचार सम्प्रेषण गर्ने गर्छौँ। यसै बिचमा यसभन्दा अगाडि तपाईँहरूले पूर्वी रुकुम सिस्ने गाउँपालिकाका रेशम मल्ल लगायतका टिम गुनासो गर्दै आउनु भएको थियो। उहाँको गुनासो हामीलाई कमल न्युपानेले दिल्ली लगेर कयौँ दिनसम्म अलपत्र बनाई माल्टा पठाउँछु भनी ठगी गरेको गुनासो गर्नुभएको थियो। ठगी गर्ने गिरोहको नायिके भनेका ती कमल न्युपाने थिए। त्यही कमल न्युपानेका विषयमा हामीले उहाँका गुनासोहरू राख्यौँ। सोही गुनासो अनुसार कुरा गर्न खोजेका थियौँ। सोही कुरा गर्न खोज्दा म माथि आक्रमण गर्छु, दिल्लीमा आइज, दिल्लीमा आइस भने तँलाई बाह्र खम्बा रोडमा घिसार्छु जस्ता खालका धम्कीपूर्ण भाषाहरू प्रयोग गरिएका थिए। यहाँहरूले हेरिसक्नु भएको छ। सोही विषयलाई लिएर हामीले त्यसको भरपूर्ण जवाब पनि दिएका थियौँ। तर यति मात्रै भएन दर्शकबिन, पुनः फेरि ती कमल न्युपानेले तँलाई एक गोली र तेरो पत्रकारलाई दुई गोली हान्छु भनेको यसभन्दा अगाडि हेरिसक्नु भएको छ। सोही समाचार रोकिएको थियो। किन रोकिएको थियो भने जुन व्यक्तिले गुनासो गर्नुभएको थियो उहाँको घरायसी समस्या र उहाँले रोई कराई गरे लगतै हामी बाध्य भएर त्यो समाचार रोक्यौँ। तर ती कमल न्युपानेले मलाई आक्रमण गर्छु भनेर पिस्तोल सहित दुई गोली हान्छु भनी पठाएको फोटो म्यासेज त यहाँहरू समक्ष पूर्ण फेरि आउनुपर्छ भनेर ती जो पूर्वका राई थिए ती भाइको समाचार मात्रै रोकेर अन्य विषयमा पूर्ण फेरि त्यो समाचार रिपिट गरेको छु। यहाँहरूले यो दोहोरियो समाचार भन्ने लाग्ला, किन रोकियो भन्नुहोला भनेर पूर्ण फेरि त्यो समाचार ल्याएको छु। म अपराध गर्ने जो गल्ती गर्छ त्योसँग जीवनमा मिल्ने गरेको छैन, यहाँहरूले हेर्नु भएको छ। र अब ढिला नगरिकन पूर्वी रुकुमका रेशमसँग के भएको थियो संवाद र के भनेका थिए गोली हान्छु जस्ता धम्कीपूर्ण भाषाहरूको यो अडियो रिपोर्ट हेर्न सक्नुहुन्छ। हेलो, के हो तेरो तेरो पानी पियो र तेरो चार आठ नौ महिनासम्म झुलाउने मान्छेलाई तेरो पानी पियो र के हो त? अनि मिडियाले हालिदिन्छु भनिरहेछ भने होइन मैले तँलाई तँले थर्काएर के गर्छस् त मलाई तँले थर्काएर के गर्छस् दिल्लीमा गएर दुनियाँ पैसा ठग्ने तुटेर तपाईँ थाहा हुन्छ नि त के गर्छस् भन्ने सबै कुराहरू त मिडियाले लगिसकेको छ नि तेरो तँलाई बाउ छोरीको जस्तो मान्छे मानेर मैले त्यस्तो गरेको हो। तँलाई एक महिना पनि पर्खेको मिडियामा अगाडि एक महिना अगाडि गइसकेको थिएँ म खाते त
पानीले गर्दा हाम्रो जिन्दगी डामाडोल बनाएछ। एक एक प्रुफ राखेको छु के तँले, तँ मसँगै थर्काएर थर्किन्छ खलन भन्ने कुरै नगर। हेर हेर है दाई, मलाई यस्तो गर उस्तो गर भनेर मलाई कतिचोटि तँलाई भनिरहेको थिएँ, तँलाई बाबु छोरीसम्म त्यो सम्झाएको थिएँ, तँ खातेले दर्शक बिन। तपाईँले अडियो हेरिसक्नु भएको छ र यो फोटो पनि हेरिरहनु भएको छ, यो मेसेज र फोटो। तँलाई एक गोली, तेरो पत्रकारलाई दुई गोली हान्छु, हा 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 ओके जस्ता त्यो हा हा खालका र ओके लेखिएको यहाँले त्यो मेसेज हेरिसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो? यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यू सञ्चारकर्मी हुँदा, न्युज 24 सञ्चारकर्मी हुँदै गर्दा त्यतिखेर दिएको धम्की यहाँहरूले हेरिसक्नु भएको थियो, र अहिले पूर्ण फेरि मलाई यिनले धम्की दिइरहेका छन्। सिआइबीमा यिनको उजुरी छ, कयौँका मुद्दा चाहन्छन्, वैदेशिक रोजगार विभागमा पक्राउ पुर्जी प्रत्येकका हातमा छ। यी कमल कुमार न्युपाने भने पक्राउ हुँदैनन्, आखिर किन? सबैको प्रश्न चिन्ह खडा हुन्छ। भोलि मेरो ज्यान तलमाथि भएको खण्डमा पक्कै पनि सम्पूर्ण देशभरिबाट हेरिरहनुभएका दर्शकहरूले बुझ्नुहुनेछ, र जुन सरकारवाला निकाय छ त्यसले कारवाही गर्नुपर्छ, र ती निकाय यसरी चुपचाप बस्न मिल्दैन। यिनलाई पक्रिएर इन्टरपोलको माध्यमबाट भए पनि नेपाल ल्याउनुपर्छ। तर मलाई गोली हानिएला, मलाई आक्रमण होला भनेर म बसिरहने व्यक्ति होइन, यहाँहरूले बुझिरहनु भएको छ। प्रत्येक दिन मृत्युलाई हातमा लिएर हिँडेको व्यक्ति हुँ। अन्यायका विरुद्ध जो आवाज विहीन छन् उनीहरूको आवाज निरन्तर बुलन्द गर्ने कसम खाएको छु, यहाँहरूले हेरिरहनु भएको छ। र आजको विषय यहाँहरूले हेरिसक्नु भएको छ, यसको प्रतिक्रिया दिनुहोला, र यो विषयमा यहाँहरूले सक्दो यति धेरै सेयर गर्नुहोस्। यो स्क्रिनमा रहेको फोटो र यो जालो यो नेपालीहरूलाई बन्धक बनाउने र विदेश पठाउने बहानामा अलपत्र बनाउने व्यक्तिहरूको फोटो सार्वजनिक गरेका छौँ। तपाईँ फसिँदै हुनुहुन्छ भने तुरुन्तै यहाँहरू रोकिनुहोस्, फसिनबाट बस्नुहोस्, र यहाँहरूले सक्दो यो समाचार सेयर गरी आज रिपिट भएको समाचारमा क्षमा चाहँदै, पीडित पक्षले यो समाचार रोकाउनु भयो त्यसका लागि क्षमा चाहँदै, सक्दो दर्शकलाई मार परेको छ र जो जो हुनुहुन्छ उहाँहरूलाई मार परेको छ, उहाँको घरायसीका कारणले गर्दा हामीले दुःख पाइरहेका छौँ। कहिलेकाहीँ यति दुःख लाग्छ, उहाँको समाचार बनायौँ, उहाँले नै रोक्नुभयो, एकदमै दुःख लाग्छ। इमान्दारिकताका साथमा उहाँका विषयको उठान गरी ठाउँ ठाउँ पुगी लास्टमा फल यही हुन्छ कि समाचार रोकिदिनुहोस्। दुःख पर्दा आउने, दुःख सकिएपछि हामी को हो जस्तो हुन्छ। त्यसै कारणले गर्दा कहिलेकाहीँ तपाईँहरूका विषय उठाउँदा दुःख लाग्छ। यदि यहाँहरूले जहाँबाट हेरिरहनु भएको छ हामीले उठान गरेको विषय रोकिदिनुहोस् भन्ने हो भने समाचार बनाउनुहोस् पनि नभन्नुहोला भन्दै यहाँहरूले आफ्ना प्रतिक्रिया राख्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।